So to be honest, so I was not expecting so much that you say first episode cooking ko चाहिँ खोज्छु भनेर. So last time चाहिँ मैले चाहिँ हुन्छ नि Instagram मा चाहिँ एउटा पोल राखिदिएको थिएँ हैन. So shall I start so cooking episode भनेर. So and then so धेरैले चाहिँ जस हुन्छ नि yes वाला कसैले चाहिँ no वाला चाहिँ दिनुभएको थियो. So yes चाहिँ अलि धेरै आएको थियो हैन. च्यानलमा नि भ्युजहरु अलि कमाइरहेको थियो. हजुरलाई चाहिँ फ्यासन कन्टेन्ट हेर्दा वाक्क प्याक्क टिक्क ड्याक्क लाग्यो होला. वेलकम टु फर्स्ट एपिसोड सो कुकिङको होइन. सो आजको भिडियोमा चाहिँ हुन्छ नि रेड सस स्पागेटी गराइन्छ. प्लस चाहिँ हुन्छ नि इन्ग्रेडियन्ट्सहरू चाहिँ जसमा चाहिँ घरमा जे जस्तो छ त्यही अनुसार युज गरिन्छ होइन. सो होटेलमा जस्तो रेस्टुरेन्टमा जस्तो पुरै इन्ग्रेडियन्ट्स चाहिँ हालिन्न होइन. सो मेन इन्ग्रेडियन्ट्सहरू चाहिँ आई विल लेट यु नो. सो मेक स्योर टु वाच अन्टिल द एन्ड. ओके लेट्स स्टार्ट नाउ. सो फर्स्टमा चाहिँ स्पागेटी बोइल गर्नुपर्ने हुन्छ. सो लेट मी रिमाइन्ड यु वान थिङ हियर. सो स्पागेटी बोइल गर्ने टाइम पिरियड भनेको 7 to 8 मिनट होइन. सो त्योभन्दा धेरै गर्नुभयो भने चाहिँ ओभर कुक हुन्छ. जुन चाहिँ पकाउने बेला चाहिँ हुन्छ नि हजुरको चाहिँ टुक्रिने चान्स धेरै हुन्छ. बोइल गर्ने बेला चाहिँ जस टाइम हेर्नुहोस्. सो 7 देखि 8 मिनटसम्म चाहिँ पकाउनै पर्ने हुन्छ. सो विच इज कम्पलसरी. स्पागेटी ससको लागि चाहिँ टमाटर सस बनाउनु पर्ने. सो बिचमा चाहिँ चिरेर मजाले बोइल गर्नु 10 मिनटसम्म चाहिँ मजाले पाक्छ होइन. सो पाकेपछि बोक्राहरू छिल्नुहोस्. सो मिक्सरमा चाहिँ मजाले गरेर पिस्नुहोस् होइन. सो फाइन गराउनुहोस्. सो यु क्यान सी अन द स्क्रिन. मुभिङ टु आवर मेन पार्ट अफ द भिडियो. सो लेट्स स्टार्ट कुकिङ. फर्स्टमा चाहिँ तेल तताउनुहोस्. सो ओलिभ ओइल भयो भने चाहिँ बेस्ट अप्सन. तर सो हरेकको घरमा चाहिँ ओलिभ ओइल हुन्न होइन. सो यु क्यान युज सनफ्लावर ओइल अल्सो. सो त्यसपछि तेल तातेपछि हुन्छ नि चप अनियन चाहिँ मजाले ब्राउन कलरमा चाहिँ फ्राई गर्नुहोस्. त्यसपछि आउँछ गार्लिक. फ्राई गार्लिक एन्ड ओनियन अन्टिल इट्स ब्राउन. सो नाउ इट्स टाइम फर ओरिगानो. आवर स्पागेटी सस इज अलमोस्ट रेडी. सो अघि चाहिँ टमेटो जुन बोइल गर्नुभएको थियो नि त्यसलाई चाहिँ फेरि पकाउनु पर्ने हुन्छ होइन. सो फ्राई गरेर भ्याइसकेपछि मजाले चलाएर होइन. सो मजाले चलाउनुहोस्. एड सल्ट एकोर्डिङ टु योर टेस्ट. सो सल्ट चाहिँ छिटो एड गर्नुभयो भने चाहिँ टमेटो ससलाई चाहिँ अलिक छिटो पकाल्छ. सस चाहिँ अलिक छिटो पाक्नमा चाहिँ मद्दत गर्छ सल्टले चाहिँ. सो नाउ लेट्स एड सम अदर इन्ग्रिडियन्ट्स. सो चिल्ली पाउडर फर स्पाइसी. सो टमेटो केचप फर स्विट टेक्सचर. मिक्स इट वेल. मुभिङ टु आवर फाइनल पार्ट. सो अघि चाहिँ जुन स्पागेटी बोइल गर्नुभएको थियो त्यो चाहिँ एड गर्नुहोस्. त्यसपछि मजाले चलाउनुहोस् होइन. सो काँटाले हुन्छ या केले हुन्छ. सो आफ्टर अल चोइस इज योर. चलाउनुहोस्. मिक्स इट वेल. सो एड सम कोरिएन्डर. सो नाउ चिल्ली फ्लेक्स फर स्पाइसी. मामा मिया लुक हाउ अमेजिङ इट इज लुकिङ. सो अलिअलि गार्निसिङ गर्नु हुनेछ. सो स्टोरीमा हाल्न नि मिल्यो होइन. सो फोटोहरू चाहिँ मजाले गार्निसिङ गरेर अलिअलि सो कोरिएन्डरहरू एड गर्नु. सो गार्निसिङको लागि चाहिँ अनि हल्का फोटोसोटो खिच्नुहोस्. स्टोरीमा हाल्नुहोस् प्लस खानुहोस् होइन. सो एन्ड द्याट्स अल. सो होप दिस वाज इन्फर्मेसनल एन्ड प्रोडक्टिभ टु यु. सो पसिना भएछ. सो लक्की चाहिँ किन भन्छ होइन. सो स्पागेटी पकाएर भएको थियो. सो पाडाको मासु पाकेर चाहिँ थाहा थिएन. उहाँले चाहिँ पाडा र स्पागेटीको कम्बो. माम्मा. सो हजुर चाहिँ यो घरै बनाएर खान सक्नुहुन्छ. सो अति मिठो हुन्छ. हल्का स्विट फ्लेभर प्लस ओरिगानोहरू चाहिँ हुन्छ नि चिल्ली फ्लेक्सहरूले चाहिँ हल्का स्पाइसी नम्किन फ्लेभरहरू दिन्छ. स्पागेटी पहिले नम्किन हुन्छ होइन. सो बाई. सो लेट मी इट. फिनिस. मेहनत